खुला मञ्च र रत्न पार्कको दुई माजु मन्दिरको जग्गा गुठी संस्थानले व्यावसायिक प्रयोजनका लागि अनधिकृत रूपमा भाडामा लगाएको पाइएको छ। गुठी संस्थानले भीमसेन गाउँपालिका दुई गोर्खा हाल तीन कुने काठमाडौँ कि अमृता भट्टराईलाई 2075 मङ्सिर 9 गते भाडामा दिएको हो। एक रोपनी भन्दा बढी क्षेत्रफलको यो जग्गा 5 वर्षका लागि दिइएको हो। 5 वर्षपछि अवधि थप्न सकिने सम्झौतामा उल्लेख छ। दुवै पक्षको सहमतिमा सम्झौता अवधि थप गर्न सकिनेछ। सम्झौता पत्रमा लेखिएको छ, गुठी संस्थानले माथिको आदेश भन्दै व्यवसाय सञ्चालनका लागि जग्गा दिएको देखिन्छ। सम्झौता पत्रमा सामान्य व्यवसाय सञ्चालन गर्न पाउने उल्लेख छ। सार्वजनिक खरिद ऐन अनुसार टेन्डर नगरी खरिद बिक्री वा जग्गा भाडामा लगाउनु आर्थिक अपराध हो। संस्थानका प्रवक्ता सरोज थपलियाले मन्दिर रेखदेख गरिरहेकी भट्टराईलाई तलब वृद्धिको सत्ता जग्गा भाडामा दिएको बताए। तलब वृद्धिको कुरा चलिरहेको बेला उहाँले तलब बढाउनु पर्दैन, जग्गा भाडामा दिए हुन्छ भनेपछि दिने निर्णय भएको हो। थपलियाले अनलाइन खबरसँग भने त्यसकारण बोलपत्र आह्वान गरिएन। मुलुकी देवानी संहिता एन 2075 अन्तर्गत सरकारी सार्वजनिक तथा सामुदायिक सम्पत्ति सम्बन्धी व्यवस्था अनुसार सरकारी तथा सार्वजनिक सम्पत्ति संरक्षण गर्ने जिम्मेवारी जिल्ला प्रशासन कार्यालय र सम्बन्धित स्थानीय सरकारहरूको हो। जस अनुसार काठमाडौँ महानगरपालिका 28 रहेको यो जग्गाको संरक्षणको जिम्मेवारी महानगरको पनि हो। तर महानगरपालिकाले खुल्ला मञ्चको अवैध सटर जस्तै यो जग्गा भाडा प्रकरणलाई पनि नदेखे जस्तो गरेको छ। गुठी संस्थानका एक अधिकारी काठमाडौँ महानगरका मेयर विद्यासुन्दर साक्येकै पहलमा भट्टराईलाई यो जग्गा उपलब्ध गराइएको दावी गर्छन्। उनका अनुसार जनसेवा सामुदायिक प्रहरीमा कार्यरत पदमा भट्टराईकी श्रीमती हुन् अमृता। गुठी संस्थानका अधिकारीहरूका अनुसार प्रहरी हवलदार पदले साके जनसेवा सामुदायिक प्रहरीको अध्यक्ष भएका बेला विद्यासुन्दरसँग निकट सम्बन्ध बनाएका हुन्। पदमको पत्नी भएकैले अमृता भट्टराईले मन्दिरको जग्गा पाएकी हुन्। नाम उल्लेख नगर्ने शर्तमा ती अधिकारीले भने त्यसको पहल पनि मेयर ज्यूबाटै भएको हो। खुल्ला मञ्चमा बनाइएको सटरमा सरकारले शनिबार डोजर चलाएपछि बिचल्लीमा परेका एक व्यापारी भन्छन्, हामीले सलामी तिरेर लिएको सटर भत्काइयो तर छेउको सरकारी जग्गामा पसलहरू चलिरहेको छ। सम्झौता पत्रको दोस्रो बुदा अनुसार गुठी संस्थानले अमृता भट्टराईबाट मासिक 15,000 रुपियाँ भाडा लिइरहेको छ। भट्टराईले भने मासिक 5,00,000 रुपियाँ भाडा उठाइरहेको त्यहीका व्यापारीहरू बताउँछन्। त्यहाँका एक व्यापारीले 32 पसलबाट दैनिक 15,000 भन्दा बढी भाडा असुल्ने गरेको बताए। दर्शकबिन, नयाँ नयाँ जानकारी र भिडियोहरूको लागि कृपया हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।